सिङ्गो विश्व जस्तै हाम्रो देश पनि कोरोना भाइरस विरुद्धको लडाईमा छ। लकडाउन बढेसँगै विद्यालय र क्याम्पसहरू पनि बन्द रहेका छन्। हाम्रो लागि सूचना र मनोरञ्जनको स्रोत इन्टरनेट बनेको छ। युवा युवती माझ इन्टरनेट चलाउने समय बढे लगत्तै विभिन्न प्रकारका अनलाइन दुर्व्यवहार पनि बढेका छन्। युएन वुमेनले गरेको अध्ययनलाई हेर्दा दुई मध्ये एक युवतीलाई अश्लील चित्रहरू पठाइएको पाइएको छ। अनावश्यक कल र टेक्स्ट मेसेजहरूको पनि उनीहरूले सामना गर्नु परिरहेको छ भने दस मध्ये दुई युवतीहरूले इन्टरनेटको माध्यमबाट यौन दुर्व्यवहार पनि भोग्नु परिरहेको छ। यस्ता दुर्व्यवहारका बारेमा युवा युवतीहरू कुरा गर्न सकिरहेका छैनन्, जसको फलस्वरूप युवा युवतीहरूमा नकारात्मक असर, मानसिक तनाव, डर र त्रास छ। तर लकडाउनमा बसिरहँदा कोरोना भाइरस महामारीसँग मात्र नभई अनलाइन दुर्व्यवहार, यौन हिंसा र लैङ्गिक विभेद विरुद्ध पनि लड्न जरुरी छ। यस्तो परिस्थितिबाट आफूले आफूलाई जोगाउन हामी यस्ता उपायहरू अप्नाउन सक्छौँ। इन्टरनेट अनलाइनमा आफ्ना गोप्य कुराहरू सेयर नगर्ने वा नसाट्ने, आफू बसिरहेको ठाउँ, फोन नम्बर तथा व्यक्तिगत विवरणहरू नखुलाउने, इन्टरनेट प्रयोग गर्दा ध्यान पुर्याउने, इन्टरनेट प्रयोग गर्दा नचिनेको लिङ्कहरूमा क्लिक नगर्ने, परिचित लिङ्कहरू मात्रै हेर्ने, नचिनेको मान्छेको फ्रेन्ड रिक्वेस्ट स्वीकार नगर्ने, आफ्ना साथी तथा परिवारका सदस्यहरू लगायत विश्वासिलो व्यक्तिलाई राम्ररी पहिचान गरेर मात्र साथी बनाउने, इन्टरनेटमा कुरा गर्दा आफूलाई असहज महसुस हुने बित्तिकै वा समस्या पर्ने बित्तिकै आफ्नो परिवारका सदस्य वा साथीभाइसँग कुरा गर्ने। तपाईँ आफू समस्यामा पर्नु भएको छ वा तपाईँका चिनजानका कोही समस्यामा परेका छन् भने बालबालिकाका लागि हेल्पलाइन नम्बर 1098 वा नेपाल प्रहरीको हटलाइन नम्बर 100 जानकारी गराउन सक्नुहुन्छ। साथै महिलाहरूले राष्ट्रिय महिला आयोगको हेल्पलाइन नम्बर 1145 फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। महामारीसँग लड्दै गर्दा हामीले अनलाइन दुर्व्यवहार, यौन हिंसा र लैङ्गिक विभेद विरुद्ध पनि आवाज उठाउनुपर्छ। सतर्कता अपनाउनुहोस् र एक अर्कालाई साथ दिनुहोस्।